तपाईहरु सबैलाई मेरो हार्दिक नमस्कार अनि तपाईहरु सबैलाई न्यानो शुभकामना पनि चढाउन चाहन्छु। अध्यक्ष ज्यूले यस सभाको सन्दर्भ अगाडि राखिदिनु भयो। मलाई दुई तीन वटा कुरो भन्नु मन परेको हो। हामी सम्पूर्ण भारतीय गोर्खाहरू र दार्जिलिङ डुवर्सका जति पनि छुट्टै राज्यका राज्य माग्दै आएका हामी जति पनि जनता जनार्दन छौं, हामी एउटा आज नाजुक स्थितिमा आएर अड्किएको छौं। It's a very fragile and a very what you call it a distinct moment for all of us. मैले यसलाई नाजुक स्थिति किन भन्दैछु भन्दाखेरि वा एउटा महत्त्वपूर्ण स्थिति किन पनि भन्दैछु भन्दाखेरि दार्जिलिङमा सर्वप्रथम म भन्न चाहन्छु आज दार्जिलिङ अति नै अध्यारो कालमा अघि बढिरहेको छ। मैले दार्जिलिङको इतिहासको विभाजन गर्दाखेरि एउटा निर्माण काल थियो 1835 देखि 1940 सम्म दार्जिलिङमा निर्माण भयो अनि 1940 देखि 1979 सालसम्म दार्जिलिङ एउटा सुनौलो कालमा दार्जिलिङले घाम ताप्ने मौका पायो। इट वाज अ गोल्डन पिरियड। सबै कुरो राम्रो भयो त्यतिबेला दार्जिलिङमा। यो बारेमा हामीले धेरै लेखेका छौं। अनि 1979 देखि 2000 सम्म हामी यसलाई रिओवेकनिङ काल भन्छौं वा जागरुकताको काल भनेर भन्छौं। अनि दार्जिलिङ फेरि जाग्यो अनि हरेक समय दार्जिलिङ जाग्दाखेरि त्यहाँनिर केही हुने गर्छ, केही पाउने गर्छ। अनि त्यही जाग्दै भारतीय गोर्खाहरूले एउटा ठूलो आन्दोलन गर्यो। त्यही जाग्दै नेपाली भाषाले पनि संवैधानिक मान्यता पायो। त आज दार्जिलिङ 2000 देखि 1 देखि आजसम्म दार्जिलिङमा निष्पट्ट अध्यारो काल भने यतिको अध्यारो काल दार्जिलिङमा कहिले पनि आएको थिएन। यसको किन निष्पट्ट अध्यारो काल भनेपछि हामीले धेरै देख्यौं कि यो कारणले भनेर अहिले समय नभएको कारणले मलाई अगाडि यस बारेमा बोल्नु छैन। तर अब हामी सबै फेरि जम्मिएर सबै जम्मा एकत्रित भएर हामीले अब फेरि बिउजनु खोज्दै छौं, न्यानोपना खोज्दै छौं, तातोपना खोज्दै छौं। अनि आजको जमघटले त्यही कुरोको सन्देश लिएर आएको छ कि अब हामी न्यानो उज्यालो कालतिर जानुपर्छ भनेर। एउटा सन्दर्भ त्यो। अर्को सन्दर्भ के हो भन्दाखेरि हामीलाई हाम्रो जातिको हाम्रो क्षेत्रको जो पनि सोल्युसन अगाडि राखियो हैन 1950 देखि आजसम्म जति पनि सोल्युसन्सहरु राखियो 1958 मा दार्जिलिङ के रे डेभलपमेन्ट कमिटी बनाएपछि बनिँदै गएर 1976 मा फर्स्ट हिल काउन्सिल एक्ट बनाएपछि त्यसपछि हिल डेभलपमेन्ट मिनिस्ट्री बनाएपछि कम्युनिस्ट सरकारले त्यसपछि फेरि हिल काउन्सिल दार्जिलिङ गोर्खा हिल काउन्सिल बनाएपछि त्यसपछि फेरि जीटीए बनेपछि यो लामो अवधिमा जति पनि सोल्युसन्सहरु दियो all the models, all the solutions have failed. सबै मोडलहरुले असफलताको डोकोभित्र पस्नु खोज्यो र पस्यो पनि। अनि हामी एउटा नयाँ मोडलको खोजमा छौं आज। तेस्रो राम्रो कुरो के छ भन्दाखेरि आज प्रथम पटक बंगाल सरकार र भारत सरकार बीच
होडबाजीको राजनीति भइरहेको छ। इट इज अ सिचुएसन अफ कम्पिटिटिभ पोलिटिक्स। अनि दुवै सरकारले, बङ्गाल सरकारले पनि भारत सरकारले पनि हामी दार्जिलिङको सोल्युसनको लागि केही न केही गर्छौँ। कसैले पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्दैछन्, कसैले केही नाम दिँदैछन्, होइन त? त्यसको माने दुईटै सरकारलाई यो पनि रियलाइज भयो कि हामीले अहिलेसम्म दिएको दार्जिलिङको सोल्युसनको लागि मोडल, भारतीय गोर्खाहरूको लागि दिएको मोडल फेल भयो भनेर। त्यो त उनीहरूले मानेकै हो जब उनीहरूले अल्टरनेटिभ सोल्युसन्सको कुरा गर्छ भने। चौथो राम्रो कुरो के भयो भन्दाखेरि आज दार्जिलिङमा देयर इज not a single political party which says that I have the total commands in Darjeeling. दार्जिलिङमा हामी गोर्खाहरूलाई रिप्रेजेन्ट गर्ने एउटा सग्लो सिङ्गो राजनैतिक दल छैन आज, होइन त? गत 30-40 वर्षमा एउटा दल अर्को दल आयो, आज सबै दलहरू टुक्रा टुक्रा विभाजित स्तर। यो एउटा राम्रो मौका हो हाम्रो लागि। पाँचौं कुरो राम्रो के भएको छ भन्दाखेरि आज फेरि बङ्गाल सरकार, भारत सरकार र राजनैतिक दलहरू मिलेर ट्राइपार्टाइट एग्रिमेन्ट सुरु गर्नुपर्छ, ट्राइपार्टाइट नेगोसिएसन्स बहस सुरु गर्नुपर्छ भनेर जो राम्रो कुरो सुरु गर्यो त्यो हाम्रो लागि राम्रो हो। अनि अन्तिम स्थिति के आयो भन्दाखेरि मान्छेले नै, हरेक दार्जिलिङ डुवर्सवासीले नै अब स्थायी समाधान हुनुपर्छ। अनि कसैले यदि स्थायी समाधानको कुरा हो भने यो कम्प्रिहेन्सिभ सोल्युसन हुनुपर्छ, सबैलाई लिने, सबैलाई गाभ्ने र सबैलाई मनाग्य पुग्ने सोल्युसन हुनुपर्छ। पर्मानेन्ट पोलिटिकल सोल्युसनको नाममा अधकल्चो समाधान दिएर हामी कदापि फेरि खुसी हुँदैनौँ। फेरि त्यही कन्फ्लिक्ट, त्यही इन्स्टेबिलिटीको मार्गमा हामी जान्छौँ। त यस्तो स्थितिमा, यो 6वटा स्थितिमा आज तपाईँ हामी रुमलिरहेको बेलामा यदि तपाईँले आज मैले बसेर, तपाईँहरू हामी बसेर जब पनि समाधानको कुरा गर्छौँ भन्दाखेरि हामी 4वटा कुरोमा अत्यन्तै परिष्कृत सोच हुनुपर्छ। समाधानको कुरा गर्दाखेरि एउटा सभामा बसेर छलफल हुने कुरो होइन यो, एउटा राजनैतिक दलले छलफल गर्ने कुरो होइन यो। हामी पहिला कुरो त हामी के छौँ, के चाहिन्छ, अगाडि कसरी बढ्ने कुरो भन्नेमा 4वटा कुरोमा समाधानको बाटोमा तपाईँहरू हामी एकदमै स्पष्ट, अति नै परिष्कृत सोच हुनु पर्यो जस्तो मलाई लाग्छ। अनि यो 4वटा कुरोले के इङ्गित गर्छ भन्दाखेरि इट गिभ्स अस अ बास्केट अफ सोल्युसन्स, होइन? समाधानहरूको ढाकी तपाईँ हामीहरूलाई अगाडि राखिदिएको छ। तपाईलाई फर्स्ट समाधान हो, तपाईलाई हामीलाई बङ्गालभित्रको समाधान चाहिएको कि बङ्गालदेखि बाहिरको समाधान चाहिएको, यो कुरोमा तपाईँ हामी स्पष्ट हुनुपर्छ। दोस्रो समाधान तपाईले हामी भारतीय गोर्खाहरूलाई चाहिएको हो कि दार्जिलिङ र डुवर्समा बस्ने गोर्खा र अन्य जातिहरूलाई चाहिएको समाधान, यो बारेमा स्पष्ट हुनुपर्छ। अनि थर्ड, तपाईँ हामीलाई समाधान कस्तो समाधान चाहियो? आइडेन्टिटीको समाधान चाहियो तपाईलाई, वा तपाईलाई हामीलाई विकासको समाधान चाहियो? बिकज विकास र आइडेन्टिटीको बाटो, मार्ग अलग अलग हुन्छ समाधान बन्ने कुरोमा। अनि चौथो कुरोमा तपाईँ हामी एकदमै स्पष्ट हुनुपर्छ, त्यो तपाईलाई हामीलाई संवैधानिक समाधान चाहियो वा संविधानदेखि बाहिरको समाधान चाहियो। जबसम्म तपाईँ हामीले यो 4वटा कुरोमा ध्यान दिएर, मन बनाएर, छलफल गरेर अगाडि बढ्दैनौँ, तबसम्म तपाईँ हामी जहिले पनि अन्योलताको ढोकातिर, दुईविधाको झ्यालतिर हामी हिँड्ने गर्छौँ। अनि अहिलेसम्म त्यही भयो।
अनि जब तपाईँ हामीमा यो चारवटा कुरोमा तय भयो कि हामीलाई यो सोल्युसन चाहिएको, यो समाधान चाहिएको हैन, हामीलाई यो समाधान चाहिएको भनेपछि when you determine it, तपाईले मैले बसेर हामी सबै बसेर जब दृढ संकल्प अगाडि राख्छौं कि हामीलाई यो समाधान चाहिएको भनेपछि देन तपाईँ हामी नेगोसिएसनको स्टार्टिङतिर जान्छौं। अनि जब तपाईले नेगोसिएसनको एउटा बाटोतर्फ हामी लाग्छौं भन्दाखेरि हामीलाई 3 वटा कुरोको फेरि आवश्यकता पर्छ। आज यो 3 वटा कुरो नहुँदा नै साथीहरू गएर के गर्छन्, कसो गर्छन्, 30 वर्ष 40 वर्षदेखि यो 3 वटा कुरोमा क्लियर नहुँदाखेरि र यो 4 वटा समाधानको ढाकीमा कुन चाहिँ टिप्नु भन्ने कुरोमा समाधान त्यो निर्क्योल गर्न नसक्दाखेरि, त्यो छान्नु नसक्दाखेरि नै हाम्रो स्थिति यस्तो भएको। फर्स्ट नेगोसिएसनमा जानुको अगाडि तपाईँ हामीले फ्रेमवर्क अफ नेगोसिएसन भन्ने कुरोमा ध्यान दिनुपर्छ। नेगोसिएसन कस्तो फ्रेमवर्कमा हुन्छ हैन त? बाइल्याटरल फ्रेमवर्कमा हुन्छ कि ट्राइल्याटरल फ्रेमवर्कमा हुन्छ कि गभर्नमेन्टल अफिसियल्सहरुको बसेको फ्रेमवर्कमा हुन्छ कि राजनैतिक दलहरु बसेको फ्रेमवर्कमा हुन्छ कि सरकारका मन्त्रीहरु बसेको फ्रेमवर्कमा हुन्छ कि सरकारका पदाधिकारीहरु बसेको फ्रेमवर्कमा हुन्छन् कि तपाईहरु वा सिभिल सोसाइटीले अगाडि बढाएको फ्रेमवर्कमा हुन्छन् कि भन्ने कुरोमा तपाई हामी एकदमै स्पष्ट हुनुपर्छ। मैले पनि सरकार भित्रै बसेर सरकार बाहिरै बसेर काम गरेको हुनाले I believe very strongly in the framework of negotiations। हैन, कुनै कुरोसँग विदेशतिर प्रधानमन्त्रीसँग जाँदाखेरि नेगोसिएसन कसरी हुन्छ हैन, त्यो सब देखेर अलिकति भाग लिने पनि मौका पाएको हुनाले फ्रेमवर्क अफ नेगोसिएसन इज very very important। Then the moment तपाईं हामीले फ्रेमवर्क अफ नेगोसिएसन डिटरमिन गरेपछि अर्को अझै ठुलो कुरो अगाडि आउँछ, प्रिपरेसन्स फर नेगोसिएसन्स। तपाईं नेगोसिएसनमा तपाईं कसरी प्रिपेयर भएर जानुहुन्छ हैन? यसरी तपाईं हामीले केही प्रिपेयर नगरी, कागज पत्र नखोजी, डकुमेन्टेसन नखोजी सरकारकामा गएर हामीले बोल्नु कि जम्मै इतिहास कोट्टाएर लगेर सरकारका बोल्नु, सेन्सस माथि बोल्नु कि अरूले भनेको कुरा सुनेर बोल्नु, इतिहासमा बंगाल गभर्नमेन्टले दिएको ग्याजेट नोटिफिकेसन्सहरुको थाक लगेर बोल्नु कि जीटीए र जीजीएचसी दियो भनेर बोल्ने, ब्याकवर्ड क्लास कमिसनले आएर मण्डल कमिसनले दिएर आएर आको रिपोर्ट र डिलिमिटेसन कमिसनले दिएको रिपोर्ट लिएर बोल्ने कि त्यसै भावनामा भावनामा रुमलिएर बोल्ने। चोइस इज आवर्स। प्रिपरेसन्स गर्नुपर्छ। एन्ड प्रिपरेसन्स गर्ने कसरी भन्ने कुरो अहिलेसम्म पनि तपाई हामीले तय गरेका छैनौं। मलाई बोलाउनुहुन्छ, तपाईलाई म बोलाउँछु, उहाँले उहाँ बोलाउँछ। अहिले पनि यस्तै स्थिति छ। 2-3 जना ठुलै राजनैतिक नेताहरूले मलाई गत 1 हप्ता 10 दिनमा फोन गरेर भन्छन् तपाई आउनु पर्छ, सोल्युसनको कुरामा भाग लिनु पर्छ भनेर। हैन, म तयार छु। तर एउटा नेगोसिएसन गर्ने प्रिपरेसन्स गकिलो ढंगमा गर्नुपर्छ। अनि त्यो प्रिपरेसन्स एउटा मिटिङले, एउटा सभाले गर्दैन। त्यो प्रिपरेसन्स ओपन मिटिङमा हुँदैन। त्यो प्रिपरेसन्स सबैले जान्ने गरी हुँदैन। कसले के बोल्ने, कहाँ बोल्ने, कति बोल्ने भन्ने कुरोमा डिस्कसन हुनुपर्छ हैन। अनि लास्टमा अर्को इम्पोर्टेन्ट कुरो हुन्छ स्ट्र्याटेजी फर नेगोसिएसन्स। तपाईले स्ट्र्याटेजी के बनाउनुहुन्छ नेगोसिएसन्समा? सरकारले सिनेरियो बिल्ड गर्नु पर्यो। सरकारले तपाईलाई यो कुरो फ्याँकेको खण्डमा तपाईले के रेस्पोन्स दिनुहुन्छ, मैले के रेस्पोन्स दिने, राजनीतिक नेताले के रेस्पोन्स दिने, सरकारले झुक्काएर यो भनेको खण्डमा तपाईले के भन्ने, हामीले के भन्ने, सरकारले सानो कुरो दियो
के भन्ने सरकारले सबै कुरो मिलाएर हलुवा जस्तो कुरो दियो भने त्यहाँबाट कसरी मिठास लिने भन्ने कुरोहरुमा तपाईँ हामीले स्ट्र्याटेजी बनाउनु परेको छ। आज स्ट्र्याटेजी नहुँदा नै ट्राइपार्टाइटमा मिटिङमा गएका साथीहरू सुनेर आउँछन्, बाहिर आएर यो भयो त्यो भनेर भन्छन्, तर त्यस्तो किसिमको सरकारले कुनै कुरो राखेको खण्डमा तपाईँ हामीले के जवाब दिने त भनेर। जस्तै तपाईहरुलाई म एउटा उदाहरण दिन माग्छु। यो ट्राइपार्टाइट मिटिङ हैन, तर लास्ट मिटिङ जब गृहमन्त्रीज्यूले तपाई हामीलाई निम्त्याएर हाम्रा रिप्रेजेन्टेटिभ्सहरु गएर ट्राइबल हामी सबै गोर्खाहरुले ट्राइबलको स्टेटस पाउनु पर्छ भनेर उठाएपछि एक दुईवटा रिपोर्ट कोट गरेर सरकारले के भनेछन् भन्दाखेरि हामीलाई कठिनाई एउटा ठूलो कठिनाई छ, त्यो हो भारत र नेपाल बीचको खुल्ला सीमानाले गर्दाखेरि यदि सबै भारतीय गोर्खाहरूलाई हामीले ट्राइबलको स्टेटस दिएको खण्डमा उताबाट आउने नेपाली र गोर्खाहरू र उताबाट आउने नेपाली र यताको गोर्खाहरूमा सर्टिफिकेटहरू दिनु, उताबाट आएकोले अप्ठ्यारो क्लेमहरू गर्ने हुनाले हामीलाई अप्ठ्यारो परिरहेको छ भनेर। अब हेर्नुहोस् है, यो त वास्तविकता हो, तर यदि तपाईले सोचेर मैले सोचेर त्यहाँ गएको भन्दा जुन व्यक्तिले यस्तो किसिमको प्रस्ताव राख्यो उसलाई भन्नुपर्ने थियो तपाईले कन्स्टिट्युसनल इस्यु र एडमिनिस्ट्रेटिभ इस्युलाई मिलाउनु हुँदैछ भनेर। We are interested in constitutional issue. Recognition गर्नुहोस्, tribal status दिनुहोस्. That is a constitutional issue. That is a legal issue. But कसैलाई पायो पछि सर्टिफिकेट दिने काम चाहिँ एडमिनिस्ट्रेटिभ इस्यु हो, त्यो चाहिँ प्रशासनिक मुद्दा हो। डिस्ट्रिक्ट म्याजिस्ट्रेटले, सब डिभिजनल अफिसरले यस्तो किसिमको एडमिनिस्ट्रेटिभ डिफिकल्टिजलाई आफ्नो प्रकारले हल गर्छन्। अहिलेसम्म पाए हैन, कसैले शेड्युल कास्ट स्टेटस पाए, कसैले शेड्युल ट्राइब स्टेटस पाए, तर खै यस्तो प्रशासनिक कुराहरू अघि आएको। स्ट्र्याटेजी बनाउनु पर्यो नि, छलफल गर्नु पर्यो। र म तपाईहरु सबैलाई यस सभामा यही भन्न चाहन्छु, हेर्नुहोस् सरकारले दिशा निर्देश मात्रै नगरेर सरकारले समाधानका मार्गहरू पनि माग्छन्। सरकारले मागेका समाधानका मार्गहरू अल्टरनेटिभ सोल्युशन्स, अल्टरनेटिभ अप्रोचेस भन्छ हैन। अनि सरकारले जहिले पनि भन्नु खोज्छ कि हामीलाई पनि निस्किने बाटो देऊ भनेर। सरकारलाई निस्किने बाटो कसरी दिनुपर्ने भन्ने कुरोमा तपाईँ हामीले बसेर छलफल गर्नुपर्छ। यो सिनेरियोमा हामी यो बाटो दिन्छौं, यो सिनेरियोमा यो मार्ग दिन्छौं, अनि त्यो सिनेरियोमा सरकारले हामीलाई यस्तो प्रकारले निस्कने बाटो दिनुपर्छ भनेर। यसको लागि you require intellectual preparations, you require professional preparations, and you require legal constitutional preparations. हैन, भूल कहाँ गर्दो रहेछौ? प्रिपरेसन नगरी गएको खण्डमा म तपाईहरुलाई अर्को उदाहरण दिन्छु। जब जीटीए को एग्रीमेन्ट साइन गरियो, जीटीए को एग्रीमेन्ट साइन गरिएपछि लु जीटीए मा कुन क्षेत्रहरू पर्छ भन्ने कुरोमा एउटा कमिटी बनाइयो। अनि कमिटीमा हाम्रा साथीहरू पनि गए, बंगाल सरकारका रिप्रेजेन्टेटिभहरू पनि आए। अब कमिटीले कुन क्षेत्रलाई दिनुपर्ने भन्ने कुरोमा यदि तपाई हामी त्यस कमिटीमा भाग भए हामीले एउटा कुरो स्पष्ट ढंगमा राख्ने थियौं। हामीलाई भारत स्वतन्त्र भएपछिको फर्स्ट सेन्सस रिपोर्टमा जुन स्थिति छ त्यो रिपोर्ट हामीलाई त्यही अनुसार हामीलाई हाम्रो मौजाहरू दिनुहोस्।
and that is 1951 census. होइन, तपाईँ हामीले जतिले पनि 1951 को सेन्सस देखेका छौँ, हामीलाई थाहा छ हामीले कहाँ के पाउँछौँ भनेर. अनि that would have been the most scientific approach to get a deal, because 1951 census was the first census after independence of India, not 1941, not 1931. होइन त. अनि हाम्रोहरूले यो साथीहरूले यो कुरो नबुझ्दाखेरि सेन्सससँग नजुझेको हुनाले, पोसिबली सेन्सस पनि नदेखेको हुनाले म त किटान गरेरै भन्छु, कारण मैले भित्र के भयो त्यो पनि सुने. होइन, बंगालबाट आएको रिप्रेजेन्टेटिभले के भन्यो भन्दाखेरि एभ्रिथिङ विल बी डिटर्मिन्ड बाई 2011 सेन्सस भनेर. 2011 को सेन्ससलाई पल्टौं अनि 2011 को सेन्ससमा जे छ त्यही अनुसार तपाईँ मौजा भन्ने कुरोहरू लिनुहोस् भनेर भन्नुस्. 2011 र 1951 को सेन्ससमा आकाश पातालको फरक छ. सेन्ससमा परिवर्तन आउनु थालेको 61 देखि उता आउनु थालेको. 35% ग्रोथ रेट अफ पपुलेसन, 3.5% annual growth rate, 35% decadal growth rate भन्छ इन्डियामा हाईएस्ट. हाम्रोमा नेचुरल ग्रोथ रेट इज हार्डली, होइन, प्राकृतिक अभिवृद्धि दर केवल 1.5, 1.5 र 2% सम्म हुन्थ्यो. हाम्रोमा 3.5. यस्तो कुरोहरू अब एकपल्ट भुल गर्नुभयो. सेन्सस तपाईले 2011 कै पल्टाएर केलाउनु भयो. त्यसको माने 2011 को सेन्ससमा एकपल्ट डिटर्मिन गरेपछि तपाईले खरसाङको यो मौजा, सिलगढीको यो मौजा भनेर कुरा गर्नुभयो. द्याट इज द एन्ड अफ द गेम. कारण पहिला नै हामी हार्ने गेम खेल्यौं अनि हारेर पनि आयौं. जित्ने गेम खेल्नुको लागि साथीहरूले धेरै पछाडी के भएको थियो इतिहास कोट्याउनु पर्यो, कागज पत्र कोट्याउनु पर्यो, होइन, बाजे बोजूलाई सोध्नु पर्यो, पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो. हामीले त्यो कोट्याउने काम, सोध्ने, अध्ययन गर्ने काम बिरलै गर्छौं. तपाई हामीले गर्छौं, तर गर्नुपर्ने व्यक्तिहरूले गर्दै गर्दैनन्. त अब मैले यो तीनवटा फ्रेमवर्क दिए तपाईहरुलाई नाजुक स्थिति आज किन छ भनेर, र यो नाजुक स्थितिबाट तपाई हामी डिपार्चर फ्रम द एस्टाब्लिश्ड हिस्ट्री, यो स्थापित इतिहासबाट तपाई हामी कसरी निस्किने भन्ने कुरो एउटा कुरो, स्थितिको कुरो. दोस्रो कुरो समाधान, सोल्युशन्स माथि तपाई हामीले के समाधान चाहिएको खोजेको भन्ने दोस्रो एउटा कुरो. अनि तेस्रो कुरो framework of negotiations, strategy of negotiations and preparations of negotiations भन्ने तेस्रो कुरो. यो तीनवटा कुरोलाई ध्यानमा राख्यो भने मलाई लाग्छ हामी राम्रो प्रकारले, हैन, अगाडि बढ्न सक्छौं. थ्यांक यू भेरी मच. थ्यांक यू. हजुर, धन्यवाद. यस तरिकाले जानुपर्छ भन्ने बारेमा तपाईको आफ्नै विचार चाहिँ के छ त्यो पनि अलिकति हामीले जान्नु पर्यो भने यो खास गरेर यो दुईटा पीपीएस को सन्दर्भमा कुरा चलिरहेको छ यहाँ. त्यसमा कसरी जाने भन्ने बारेमा तपाईले मोडल त बताउनु भयो कि रणनीति बनाएर, हैन, यो चारवटा बंगालभित्र के बाहिर, गोर्खा के पहाड, चिनारी के विकास, संवैधानिक असंवैधानिक इत्यादि कुराहरूलाई कसरी समेटेर जाने एउटा सर्कल बनाएर काम गर्नुपर्छ भन्नुभयो. यो दुईटा बंगालकोमा जाने, बंगालको पीपीएसको बारेमा पनि यसरी नै जाने होला, केन्द्रको पीपीएसमा पनि यसरी नै जाने होला, जाने टोलीले. तपाईको आफ्नै धारणा चाहिँ के छ दुईटा पीपीएसमा? हेर्नुहोस् है, अहिले अब सोल्युसन माथि तपाई हामीले समाधान माथि मैले तपाईलाई भने नि, यो चारवटा सोल्युसनको फ्रेमवर्कमा, यो चारवटा समाधानको मार्गमा हामीलाई के चाहिएको त्यो तय गरौँ न. त्यो तय गरेपछि अनि अल्टरनेटिभ्सहरु त्यो भित्र के छ भनेर हामीलाई भन्न सक्छु, हैन. म त तयार छु भन्नु, तर म भन्नु माग्दिन. धन्यवाद सर. खासमा चाहिँ
यही बारेमा चाहिँ तपाईकै चाहिँ इन्डिभिजुअल धारणा चाहिँ के छ भन्ने चाहिँ हामीले मैले त हेर्नुहोस् छलफल गर्छौँ अहिले मैले यो सबै बारेमा तपाईको आफ्नै कस्तो के छ मैले यो 4वटा जो सोल्युसनको मार्गहरू छ यो 4वटा मार्गहरूमा आफ्नो रोड म्याप मार्ग मानचित्र बनाइसकेको छु। तर मार्ग मानचित्र बनाएपछि यहाँनिर जब मार्ग मानचित्र हुन्छ मार्ग मानचित्र राखिएको खण्डमा मैले यो पनि देखेको छु कि मार्ग मानचित्रको लिलाम हुन्छ, अक्सन हुन्छ। नै सुन्नुहोस्, यो तितो कुरा हो। मैले के भन्दैछु भन्दाखेरि एकपल्ट एकत्रित भएर जम्मै राजनैतिक दलका नेतावर्ग बस्नु पर्यो हामीसँग। टप नेतावर्ग, गोजमुमुको नेता, कांग्रेसको नेता, गोर्खा लिगको नेता, सबै नेताहरू हामी र सिभिल सोसाइटीमा हामी तपाईहरु बसेको खण्डमा यस्तो कुरोहरू गर्नु सकिन्छ। हैन, दलका हेर्नुहोस्, दलका रिप्रेजेन्टेटिभ आउनु र दलका हजुर हजुर बसौँला नि राजनीतिक संस्थाहरू राजनेता छन् भन्ने छैन। राजनीतिक संस्थाहरूमा पनि अलिकति बेसी भोटो खटाएकै छन् हैन। र तपाईकोले जुन चाहिँ मार्ग देखाउनु भएछ सठिक हो, म त्यसलाई काट्दिनँ। तर तपाईको आफ्नो व्यक्तिगत चाहिँ के छ, यसरी जानुपर्छ। अहिले मलाई सोध्नु भयो भने म भन्छु मेरो व्यक्तिगत जुन चाहिँ प्रवचनहरू त हामीलाई याद छ हैन। तर तपाईले जुन देखाउनु भएको जुन चाहिँ 4वटा बुदाहरू छ हामी मान्यौँ। तपाईको आफ्नो व्यक्तिगत डाक्टर पी लामाको व्यक्तिगत विचार चाहिँ के छ यो विषयमा? यसमा हामी थाप्नु पर्ने हो कि नथाप्नु पर्ने हो, कि हामी बङ्गालभित्र बस्नु पर्ने हो कि हामीलाई गोर्खाल्यान्ड नै चाहिन्छ भन्नुपर्ने? तपाईको एउटा आफ्नो मन्तव्य के छ यसमा? मेरो मन्तव्य त एकदमै क्लियर हो हैन। हाम्रो माग एक सूत्रीय माग हो कि हामीलाई छुट्टै राज्य दिनुपर्छ, छुट्टै राज्य हाम्रो हुनुपर्छ भनेर, बस त्यति मात्र हैन। कालिम्पोङ अटो वर्क्स बजाज सोरुम 9 माइल इन्जिन डाँडा कालिम्पोङ। कालेबुङको सबैभन्दा पुरानो अनि भरपर्दो कालिम्पोङ अटो वर्क्स बजाज सोरुमले कालेबुङमा 20 वर्ष पुरा गरिसकेको छ। यस सोरुममा RS 200, NS 160, 200, पल्सर 180, 220, एभेन्जर 160, 220, डोमिनर 250, 400 साथै अल केटिएम बाइक, हक्समाना आदि उपलब्ध छ। यहाँबाट मिनिमम डाउन पेमेन्ट गरेर लो रेट अफ इन्ट्रेस्टमा मनपर्ने बाइक लिन सक्नुहुनेछ। हाम्रो ब्रान्च पेदोङ, रम्फू, दार्जिलिङ अनि तकदाहमा पनि छ। यहाँ होम डेलिभरी, आउट सर्भिस अनि वेल ट्रेन टेक्निसियन सर्भिसको सुविधा पनि रहेको छ। आजै सम्पर्क गर्नुहोस् कालिम्पोङ अटो वर्क्स बजाज सोरुम 9 माइल इन्जिन डाँडा कालिम्पोङ। कन्ट्याक्ट 9832347561। मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। मिनु कम्युनिकेसनमा अहिले दशैंको पूजा अफर चलिरहेको छ। तपाईले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए 1 महिनाको इन्टरनेटसितै सिम कार्ड अनि 1 वर्षको वारेन्टी सहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् मिनु कम्युनिकेसन नियर इलेक्ट्रिसिटी अफिस 10 माइल कालिम्पोङ। सम्पर्क 96091 26006।